राष्ट्रिय राजनीतिका कतिपय पक्षहरूमा अहिले नै आजै भोलि के हुन्छ भन्ने कुरा दिनदिनका कुराले प्रभावित पारिरहेको छ। सुदूरपश्चिममा के होला, त्यसै गरी मध्य प्रदेशमा के होला, बागमती प्रदेशमा के होला भन्ने कुराहरू पनि फेरि दिनदिनै, अहिलेकै संसदमा के होला, राष्ट्रपतिलाई सम्बोधन गर्न दिन कङ्ग्रेस तयार भयो भएन मैले थाहा पाउनु भएको छैन। आज बिहानको बैठकले निर्णय गरेँ पास गर्न दिने भए, होइन पास होइन पेस गर्न दिने भए, राष्ट्रपतिलाई पढ्न दिने भए, पेस पनि भएन भने है पेस पास त्यस दुईवटा स्टेप। पहिलो स्टेप के हो भने राष्ट्रपतिले वाचन गर्ने कुरा बुझ्नुभयो, मेरो कुराबाट बुझ्नुहोस्, वाचन गर्ने, राष्ट्रपतिले वाचन गरिसकेपछि फेरि पेस गर्ने कुरा हुन्छ, पेस टेबल गर्ने, टेबल गर्ने कुरा हुन्छ प्रधानमन्त्रीले राष्ट्रपतिलाई धन्यवाद दिने भन्ने नाम, त्यसपछि छलफल गरेर सदनबाट पास गर्ने कुरा हुन्छ। त यी सबै सन्दर्भमा पनि केही केही जटिलता आउन सक्ने अवस्था छ, कहाँ कुन बिन्दुबाट आउँछ वा आउँदैन, सरकारले कसरी हेरिरहेको छ, सत्ताधारी र विपक्षी दलहरूले कसरी आफ्नो कुराहरू अगाडि बढाइरहेका छन्, ती सबै कुराहरूको बारेमा हामीले जानकारी राख्नुपर्छ। जहाँसम्म यी सबै कतिपय कुराको सन्दर्भमा हाम्रो पार्टीलाई सहभागी गराइएको छैन, यो पार्टीको के आवश्यकता छ भनेर हामीलाई व्यवस्था गर्ने गरिएको छ। त्यसो हुनाले संसद चल्ने कि नचल्ने भन्ने कुराको सन्दर्भमा, त्यहाँ रहेको अवरोधहरू हटाउने कुराको सन्दर्भमा हामीले पत्र पत्रिकाबाट थाहा पाइरहेका छौँ र हामीलाई त्यस्ता वार्ताहरूमा बोलाइँदैन, हामीलाई जानकारी पनि गराइँदैन। यी सबै हाम्रा पीडा र वेदनाहरू आफ्ना ठाउँमा छ र यो पीडा र वेदनाले हामीलाई कहाँ पुर्याउने हो, सत्ताको निम्ति हामी मरिहत्ते गरेर बस्ने हो कि होइन, आफ्नो स्वतन्त्र स्वाभिमानलाई कायम राखेर अगाडि बढ्ने हो, यी सबै कुराको सन्दर्भमा पनि हामीले सोच्नुपर्ने आवश्यकता छ। यसका लागि दिनदिनको परिस्थितिलाई ध्यानमा राखेर निर्णय गर्ने हिसाबले अघि बढ्नुपर्ने हुन्छ। केन्द्रीय कमिटीले कति निर्णय अहिले गर्न सक्ला, भोलि पार्टीको स्थायी कमिटीले, पार्टीको पोलिट ब्युरोले, पार्टीको सचिवालयले कसरी अगाडि बढ्नुपर्ने होला, ती पनि कुराहरू ध्यानमा राखेर चल्नुपर्ने आवश्यकता छ। हो त्यसो हुनाले पनि अहिले देशको समस्याको सन्दर्भमा, अहिले बजेट निर्माण गर्ने सन्दर्भमा, नीति र कार्यक्रमको तर्जुमा गर्ने सन्दर्भमा सरकार लागेको छ र यो सरकारले अन्तिम समयमा नीति र कार्यक्रम कस्तो बनायो त्यो हामीले हेर्न पाएका छैनौँ, त्यसको दर्शन गर्न पाएका छैनौँ। केही केही छलफलमा हामी त बसेका छौँ, हामीले गरेको छलफलको आधारमा दस्तावेजहरू तयार भइरहेका छन् कि छैनन् त्यो हामीलाई जानकारी छैन। अन्तिम अन्तिम बेलामा हाम्रा मन्त्रीज्यूहरूलाई त्यो थाहा दिइन्छ कि आज बिहान थाहा दिइसक्यो, थाहा भएन आजको बैठकमा उहाँ त थाहा पाउनु भएको होला, सोध्न पाएको छैन, आज सुनाइया छ, तपाईँलाई सुनायो हामीलाई सुनायो बराबर भयो। अब यो स्थितिभित्र नीति र कार्यक्रममा के कुराहरू परेको छ, हामीले भनेका कुराहरू सबै पारियो कि पारिएन त्यो थाहा भएन, हाम्रो संसदीय दललाई अहिलेसम्म सोधिएको छैन, हाम्रो संसदीय दलको पदाधिकारीहरूलाई सोधेको छैन, त त्यो सबै कुराहरूको सन्दर्भमा पनि कुन हिसाबले त्यो आउँछ, कसरी बजेटहरू निर्माण भइरहेका छन्, कहिलेकाहीँ नीति र कार्यक्रम एक किसिमको हुन्छ, बजेट अर्को किसिमको भइदिन्छ, नीति कार्यक्रम अनुसार बजेट आउला भने ठान्यो अनि बजेट त अर्कै आइदिन्छ। यी सबै कुराहरूको सन्दर्भमा पनि हाम्रो ध्यान पुग्नुपर्ने आवश्यकता छ।